हेलो विद्यार्थी भाइ बहिनीहरू नमस्कार, जय श्रीराम। आरामै हुनुहुन्छ? भेरी गुड। म पनि सन्चै छु। ल त तपाईँहरूको न्युमेरिकल प्र्याक्टिस कस्तो भइरहेको छ? जानकारी पाउँ न? हो? भेरी गुड। तपाईँ आफ्नो भन्नुहोस्। बनाउँदै हुनुहुन्छ? पज गर्दै भिडियोलाई? हो, गुड। अनि त्यसमा के समस्या छ? ल हिजो हामीले न्युमेरिकलका बल र चालसँग बल र चाल एकाइमा रहेका 5 नम्बरमा रहेका गणितीय समस्याबाट हामीले एपिसोड 3 हिजो हामीले चर्चा गरेका थियौँ। त्यहाँ कति नम्बरसम्म भएको थियो त? म हेर्दैछु। तपाईँहरूको ड नम्बरसम्म हामीले चर्चा गरेका थियौँ। ड नम्बरसम्म। अब ड नम्बर पछि जुन न्युमेरिकलहरू रहेको छ त्यो न्युमेरिकलहरू तपाईँहरू 9 क्लासमा तपाईँहरूलाई मैले पढाएको थिएँ र तपाईँहरू पढ्नु पनि भएको होला। 9 क्लासमा सिधा रेखीय चालका समीकरणको बारेमा तपाईँहरूले पढ्नुभएको होला। हो, त्यही त्यही समीकरणसँग सम्बन्धित आज न्युमेरिकलहरू रहेको छ। त्यहाँ अब ड नम्बरसम्म त कुनै न्युमेरिकलमा एफ बराबर क्यापिटल जी M1 M2 बाई डी स्क्वायर लगाउनु भयो। कुनै न्युमेरिकलमा स्मल जी बराबर क्यापिटल जी क्यापिटल एम बाई आर स्क्वायर, कुनैमा स्मल जी बराबर क्यापिटल जी क्यापिटल एम बाई आर प्लस यसको होल स्क्वायर भन्ने जस्ता फर्मुलाहरू तपाईँहरू लगाउनु भयो, प्र्याक्टिस पनि गर्नुभयो। त्यसमा कुनै समस्या आयो? हो, गुड। यसरी प्र्याक्टिस गर्दै जानुपर्छ। किनभने जस्तै तपाईँहरू क्रिकेट खेल्नुहुन्छ। कहाँ खेल्नुहुन्छ क्रिकेट? पिचमा खेल्नुहुन्छ। हो, क्रिकेट पिचमा खेल्नुभयो भने प्र्याक्टिस धेरै हुन्छ। जो खेलाडी क्रिकेट पिचमा प्र्याक्टिसै गर्दैन भने म्याचमा एकैचोटि बिना प्र्याक्टिस गरिकन गयो भने त्यहाँ के देखाउन सक्छ केही कुरा? 100% दिन सक्दैन। त्यसैले भन्छ नि त क्रिकेट पिच इज अ ग्राउन्ड, पिच इज अ ग्राउन्ड वेयर क्रिकेट इज प्लेड। क्रिकेटर क्रिकेटर खेलाडी जुन छ प्र्याक्टिस कहाँ गर्छ त? पिचमा गएर ग्राउन्डमा गएर। त्यसरी नै यो प्र्याक्टिस म्याथमा जुन न्युमेरिकल छ म्याथमेटिक्सै हो। द म्याथमेटिक्स इज अ गेम विच इज प्लेड अन द पेपर, विच इज प्लेइङ अन द पेपर। पेपरमा खेलिन्छ। जति खेलिन्छ त्यति प्र्याक्टिस हुन्छ। त्यसैले न्युमेरिकलहरू प्र्याक्टिस गर्दै गर्नु होला। ध्यान दिएर स्टेप बाई स्टेप यसरी। आज हामी यो विषयमा चर्चा गर्नु पूर्व तपाईँहरू मेरो युट्युब च्यानल आशिष टिच हेर्दै हुनुहुन्छ। त्यसैले मेरो च्यानलमा गएर मेरो च्यानललाई के गर्नु होला त? लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला, सेयर गर्नु होला र कमेन्ट गर्नु होला। नबुझेको खण्डमा त्यहाँ कमेन्ट गर्नु होला। बुझ्नुभयो त? र त्यहाँ सब्सक्राइब गर्दा मेरो बेल आइकन जुन छ त्यसलाई हिट गर्नु होला र अल नोटिफिकेसनमा गएर टिक लगाउनु भयो भने जति पनि म भिडियो बनाउँछु त्यस भिडियोको नोटिफिकेसन सबभन्दा पहिला तपाईँहरूको मोबाइलमा जानेछ। यसरी तपाईँहरू हेर्न सक्नुहुन्छ। त ल, यसरी तपाईँहरू मेरो च्यानललाई अलिकति माया गर्दै गर्नु होला। र तपाईँहरूलाई यो पनि जानकारी फेरि पनि गराउन चाहन्छु, मेरो यो युट्युब प्लेटफर्म जुन छ यो आशिष टिच भन्ने, त्यो भनेको निःशुल्क अनलाइन प्लेटफर्म हो। यसमा 1 रुपियाँ पनि खर्च लाग्दैन, केही पनि शुल्क तिर्नु पर्दैन। त्यसैले तपाईँहरू यसको फाइदा उठाउनु होला। अब एसीका विद्यार्थी भाइ बहिनीहरूलाई म के जानकारी गराउन चाहे, यो तपाईँहरूसँग समय एकदम थोरै छ। अब यो टाइमलाई म्यानेज गर्नु होला। बिहानै 4 बजेदेखि उठ्नु होला र लर्न गर्ने कुराहरू लर्न गर्नु होला है। अब 4 बजे उठ्नु भएन भने, याद गर्नु भएन भने फेरि परीक्षाका लागि के हुन्छ त त्यहाँ समस्याहरू आउन सक्छ। त्यसैले तयारी गर्दै गर्नु होला र पढाइलाई एकदम नियमित रूपमा स्कुल जानु होला। त्यसपछि अब रुटिन बनाएर तपाईँहरू स्टडी गर्नु होला। अब यसरी तपाईँहरू पढ्नुभयो भने तपाईँहरू एसीमा राम्रो गर्न सक्नुहुनेछ भन्ने मैले विश्वास गरेको छु र आशा राखेको छु। ल, अब विद्यार्थी भाइ बहिनीहरू, अब तपाईँहरूको हातमा कपी र डट पेन होस् र यता बोर्डतिर हेर्नु होला। आज हामी चर्चा गर्नेछौँ इक्वेसन अफ मोसनसँग सम्बन्धित न्युमेरिकलहरू। योसँग न्युमेरिकलहरू बनाउनु पूर्व न्युमेरिकल अब डाइरेक्ट नगएर म बेसिक कुराहरू दिन चाहन्छु। जबसम्म तपाईँहरूलाई बेसिक कुरा आउँदैन र बुझ्नु भएन भने अब 9 क्लासका पढेको कुराहरूलाई फेरि रिकल गर्न चाहन्छु म। तपाईँहरूलाई रिमाइन्ड गर्न चाहन्छु म। रिमाइन्ड गराउन चाहन्छु। अब रिमाइन्डमा के हुन्छ, अब तपाईँहरू 9 क्लासमा भी बराबर यु प्लस एटी पढ्नुभएको थियो। त्यसपछि भी स्क्वायर बराबर यु स्क्वायर प्लस 2एस, त्यसपछि युटी प्लस एस बराबर युटी प्लस हाफ एटी स्क्वायर पढ्नुभएको थियो। अब यहाँ अलिकता चेन्ज हुन्छ। त्यो तपाईँहरू अब कपी लिएर यहाँ हेर्दै गर्नु होला। कपी डट पेन हातमा हेर्नु। इक्वेसन अफ मोसनमा के हुन्छ, पहिला कन्डिसन यहाँ यति आउँछ कि
ल विद्यार्थी भाइ बहिनीहरू यहाँ ध्यान दिनु होला। अब यहाँ अवस्था के आउँछ त? यस्तो अवस्थामा इक्वेसन अफ मोसन चालसँग सम्बन्धित सीधा रेखीय चालका समीकरण पढ्नु पर्दा हिसाब बनाउनु पूर्व यो तपाईँहरूलाई एकदम जानकारी थाहा हुनुपर्छ। यो अवस्थाहरू हुन सक्छ। कुनै वस्तुलाई एउटा निश्चित उचाइबाट तल खसाल्दा, मानौँ न घरको छतमा तपाईँहरू स्कुलको छतमा चढ्नु भएको छ या उभिराख्नु भएको छ, त्यहाँबाट कुनै वस्तुलाई तल खसाल्दा, अब तल खसाल्दा त्यो अवस्थामा अब सुरु गति कति हुन्छ? त्यसपछि दूरी बराबर के हुन्छ? प्रवेग बराबर के हुन्छ? यो अवस्थामा कुनै वस्तुलाई एउटा निश्चित उचाइबाट तल खसाल्दा त्यो वस्तुको सुरु गति u बराबर 0 मिटर पर सेकेन्ड हुन्छ। भ्यालु 0 भइहाल्छ। दूरी s बराबर h भइहाल्छ। दूरी भनेको पार गरी दूरी भर्टिकल दूरी भइहाल्छ उचाइ। प्रवेग a बराबर g भइहाल्छ गुरुत्व प्रवेग। अब यो अवस्थामा समीकरण 1 लाई हामी जुन पढेका थियौँ सिधा चाली रेखाका समीकरणहरू इक्वेसन अफ मोसनमा पहिलो समीकरण के पढेका थियौँ हामीले 9 क्लासमा v बराबर u प्लस at। अब v बराबर u प्लस प्लस a भनेको g र t, देयरफोर v बराबर u प्लस gt। यदि तपाईँ u को ठाउँमा 0 राख्न चाहनुभयो भने डाइरेक्ट v बराबर gt पनि हुन्छ। कुनै कुनै बुकमा हिसाबमा v बराबर gt पनि लगाइएको हुन्छ। त्यति बेला तपाईँहरू कन्फ्युज हुन सक्नुहुन्छ। अब कन्फ्युजहरू सब हट्छ है त, बुझ्दै हुनुहुन्छ नि? हो ल। त्यसपछि 2 मा छ समीकरण 2 मा v स्क्वायर बराबर u स्क्वायर प्लस 2as। अब u स्क्वायर को u स्क्वायर प्लस प्लस 2 a को सट्टामा g, किनभने a बराबर g हुन्छ र s बराबर h हुन्छ। देयरफोर v स्क्वायर बराबर u स्क्वायर प्लस 2gh, अथवा तपाईँ v स्क्वायर बराबर 2gh पनि लेख्न सक्नुहुन्छ, किनभने यो u भनेको होल टर्म भनेको यो के भइहाल्छ त 0 भइहाल्छ। बुझ्नुभयो त? ल त्यसै गरी 3 नम्बरमा छ s बराबर ut प्लस हाफ at स्क्वायर। अब यसलाई s भनेको h बराबर बराबर ut लाई ut प्लस हाफ हाफ a भनेको g t स्क्वायर को t स्क्वायर, h बराबर ut प्लस हाफ gt स्क्वायर, अथवा h बराबर हाफ gt स्क्वायर, यानी कि gt स्क्वायर बाई 2 पनि लेख्दा हुन्छ। कुनै कुनै बुकमा यसरी पनि लेखेको हुन्छ। बुझ्नुभयो त? ल सजिलो छ। अब अर्को अवस्था, अब यो पहिलो अवस्था हो, कुनै वस्तुले एउटा निश्चित उचाइबाट, मानौँ न यो उचाइ हो एउटा, यहीँबाट वस्तुलाई खसाल्दा तलतिर, तब यति बेला यो वस्तुको सुरुको गति कति हुन्छ त? 0 हुन्छ। बुझ्नुभयो त? ल अब अर्को अवस्था आउँछ, तपाईँहरू लेख्दै गर्नु होला। म 2 नम्बरको अवस्था लेख्दैछु। ल विद्यार्थी भाइ बहिनीहरू, अब के अवस्था आयो त? कुनै वस्तुलाई पृथ्वीको सतहबाट माथितिर फ्याँक्दा, माथितिर यसरी कुनै वस्तु या तल झरेको छ, यसलाई उठाएर माथितिर फ्याल्यो भने यो अवस्थामा के आउँछ त? यस्तो अवस्था पनि आउन सक्छ। यहाँ लेख्नु होला। ल विद्यार्थी भाइ बहिनीहरू यहाँ ध्यान दिनु होला। कुनै वस्तुलाई पृथ्वीको सतहबाट माथितिर फ्याँक्दा त्यति बेला अन्तिम गति v बराबर 0 भइहाल्छ। उता अघि के पढ्नु भएको थियो, कुनै वस्तुलाई एउटा सर्टेन हाइटबाट एउटा निश्चित उचाइबाट तलतिर खसाल्दा त्यो वस्तु के हुन्छ, सुरु गति के भइहाल्छ त? 0 भइहाल्छ। यहाँ के भयो त? अन्तिम गति v बराबर 0। दूरी s बराबर h हुन्छ। प्रवेग 1 बराबर अब माइनस g भइहाल्छ। यो गुरुत्व प्रवेगको मान ऋणात्मक भइहाल्छ। किन त? मानौँ हामी सबैलाई थाहा छ नि, गुरुत्व प्रवेग हामीले पढेका थियौँ कि पृथ्वीले हरेक वस्तुलाई आफ्नो केन्द्रतिर तानेको हुन्छ। एउटा निश्चित बल लगाएर त्यो बललाई हामी के भन्छौँ त? गुरुत्व बल। प्रत्येक वस्तुलाई पृथ्वीले आफ्नो केन्द्रतिर तानेको हुन्छ। त्यो त थाहा छ नि तपाईँहरूलाई? हो। यसरी केन्द्रतिर तानेको हुन्छ बल लगाएर। अब हामी यो पृथ्वीको यो सतहको यो बल लगाएर तानेको छ, यसको विरुद्धमा कुनै वस्तु उठायो भने त के हुन्छ त? उसको विरुद्धमा कार्य गर्दछौँ हामी भन्ने कुरा बुझिन्छ। त्यसैले यहाँबाट वस्तुले उठायो भने र माथितिर फ्याल्यो भने यो अवस्थामा प्रवेग के भइहाल्छ त? प्रवेग बराबर गुरुत्व प्रवेगको ऋणात्मक मान भइहाल्छ। त्यसैले यहाँ a बराबर माइनस g हुन्छ। अब यस्तो अवस्थामा तब चालका समीकरणहरूलाई कसरी परिवर्तन गर्ने, कन्भर्ट कसरी गर्ने त? v बराबर पहिलो चालका समीकरण छ v बराबर u प्लस at। अब u प्लस प्लस, अब a को भ्यालु माइनस g छ, यहाँ माइनस g राखिएको, t राखिएको, देयरफोर u प्लस र माइनसलाई मल्टिप्लाई गरेर प्लस माइनस माइनस र gt। त्यसैले v बराबर u माइनस gt समीकरण 1 भयो। त्यसै गरी 2 मा छ v स्क्वायर बराबर u स्क्वायर प्लस 2as।
यू स्क्वायर प्लस प्लस 2 2 a को ठाउँ माइनस g अनि यस भनेको h। त्यसो भए यू स्क्वायर प्लस प्लस माइनस माइनस 2gh। देयरफोर v स्क्वायर बराबर यू स्क्वायर माइनस 2gh। यहाँ पनि प्लस र माइनस माइनस भयो। यो एउटा भयो। अर्को छ s बराबर ut प्लस हाफ at स्क्वायर बराबर ut को ut प्लस हाफ हाफ यो a को ठाउँ माइनस g अनि t स्क्वायर। देयरफोर s भनेको h बराबर ut प्लस माइनस माइनस हाफ gt स्क्वायर। बुझ्नु भयो त विद्यार्थी भाइ बहिनीहरू? बुझ्नु भयो? ओ गुड। ल सार्दै गर्नुस् त। अब यसपछि म न्युमेरिकल देखाउने छु तपाईहरुलाई। म अब किताब लिँदै छु हातमा। यसलाई मेट्दिउँ त? ल ल यहाँ ड नम्बरसम्म हिजो भएको थियो। आज ढ नम्बरको म गर्दैछु। ढ नम्बरको हेर्नुस्, अहिले भर्खरै पढ्नु भएको ढ नम्बर सोलुसन। ल विद्यार्थी भाइ बहिनी यहाँ के दिएको छ? एउटा नदी माथिको पुलबाट यहाँ नदी छ, त्यहाँ पुल छ, त्यसको माथिबाट पानीमा ढुङ्गा खसाल्दा 2.5 सेकेन्ड पछि उक्त ढुङ्गा पानीको सतहमा ठोकिएको आवाज सुनियो। एउटा पुलबाट भनेछ भनेपछि सुरुको गति कति? u बराबर 0। किनभने एउटा वस्तु कुनै वस्तुलाई निश्चित उचाइबाट पृथ्वीको सतहमा खसालिरहेको छ, त्यति बेला सुरु गति कति हुन्छ त? 0। गुड। अब भनेछ समय t बराबर कति दिएको छ? 2.5 सेकेन्ड। अब छ उक्त ढुङ्गा पानीको सतहमा ठोकिएको आवाज सुनियो भने पानीको सतहबाट पुलको उचाइ कति होला? उचाइ निकाल्न भन्दैछ। h बराबर वाट? गुरुत्व प्रवेगको मान कति त? g बराबर पृथ्वीको सतहमा कति? 9.8 मिटर प्रति सेकेन्ड स्क्वायर। यसमा उचाइ निकाल्नु पर्ने हुन्छ। अब उचाइ निकालौँ त हामी। ल अब हेर्नुस्, यहाँ के भनेको छ? उचाइ निकाल्न भन्दैछ। यहाँ हामीसँग फर्मुला छ, यहाँ लेख्नु होला। सूत्रबाट h बराबर ut प्लस हाफ gt स्क्वायर हुन्छ कि हुँदैन? हो। ल u भनेको कति आयो त? 0 गुन्ना t को मान कति छ त? 2.5 प्लस 1/2 इन्टु g को भ्यालु कति? 9.8। यो दिएको छैन प्रश्नमा है विद्यार्थी बहिनीहरु, कन्फ्युज नहुनु होला। यो नदिए पनि हामीलाई थाहा राख्नु जरुरी छ, किनभने पृथ्वीको सतहमा स्मल g को मान कति हो? 9.8 इन्टु t को भ्यालु फेरि कति? 2.5 को होल स्क्वायर। ल यसलाई तोड्नुस् त। यति होल टर्म भनेको जतिसुकै संख्यालाई 0 ले गुणा गर्यो भने 0 हुन्छ। त्यसो भए यहाँ बाँकी रह्यो हाफ इन्टु 9.8 इन्टु 2.5 इन्टु 2.5। अब यसलाई गुणा गर्नुस्, कति हुन्छ? यो 1 र यता सबैलाई मल्टिप्लाई गर्दा 9.8 गुणा 2.5 गुणा 2.5 र डिभाइड बाइ 2। ल अब यहाँ म क्याल्कुलेटर गर्दै गर्नु होला, निकाल्नु होला। यहाँ के छ? 9.8 इन्टु 2.5 2.5 इन्टु 2.5 भनेपछि 61.25 आयो। 61.25 तपाईहरु पनि मिलाउनु होला र 2 ले अब डिभाइड गर्नुस् त। इज इक्वल टु डिभाइडेड बाइ 2 30.63। यहाँ 625 आउँछ। यसलाई तपाईहरु 30.63 गर्नु होला। किन? यहाँ 2 किन 3 भयो? यो 5 लाई राउन्ड अफ गर्दा 1 यसमा एड हुन्छ, 3 भयो। यो के निकाल्नु भयो त? उचाइ। उचाइको एकाइ मिटर। यति भयो आन्सर। हेर्नुस् त आन्सर चाहिँ मिल्यो, म्याचिङ भयो? म्याचिङ भयो होला। भए पनि नभए पनि यदि तपाईहरुको प्रोसेस ठीक छ भने प्रोसेसमा विश्वास गर्नु होला। किनभने नयाँ नयाँ बुक छ, यो नयाँ नयाँ बुकमा के भएको छ? पब्लिकेसन गरिएको छ, उसलाई छापिएको छ, प्रिन्टिङ गरिएको छ, मिस्टेक पनि हुन सक्छ है त। ल अब अर्को प्रश्न। बुझ्नु भयो विद्यार्थी भाइ बहिनीहरु? केही समस्या छ? ल सार्दै गर्नु होला। ल भयो? गुड। अब ढ नम्बरको सक्यो। फेरि म अर्को नम्बर लेख्दै छु। यो अर्को नम्बरको
अब 18 नम्बरमा पनि फेरि के छ? एउटा ढुङ्गालाई 15 मिटर उचाइबाट खसाल्दा, अब 15 मिटर उचाइबाट खसाल्दा भन्दैछ। त लेख्नु होला उचाइ h बराबर 15 मिटर। ल विद्यार्थी भाइ-बहिनीहरू यहाँ ध्यान दिनु होला। अब यो 9 नम्बरको 18 नम्बरको हेर्नुहोस् त के भनेको छ क्वेसनमा 18 नम्बरमा एउटा ढुङ्गालाई 15 मिटरको उचाइबाट खसाल्दा उक्त ढुङ्गालाई जमिनमा पुग्न कति समय लाग्छ त र उक्त ढुङ्गा जमिनमा ठोकिँदाको गति हिसाब गर्नुहोस्। अब कुनै एउटा ढुङ्गा छ केही उचाइबाट तलतिर खसालिरहेको छ। त्यो बेलामा उचाइ त दिएको छ उचाइ h बराबर 15 मिटर। त्यसपछि समय t निकाल्नु पर्ने हुन्छ। जब ढुङ्गालाई फाल्यो त फाल्न जमिनमा ठोकिँदा कति समयमा त्यहाँ पुग्यो होला? टी बराबर वाट? सुरु गति u बराबर 0 किनभने कुनै पनि वस्तु निश्चित उचाइबाट पृथ्वीको सतहतिर खसिरहेको छ। अन्तिम गति v बराबर वाट? यो पनि निकाल्नुपर्छ। गुरुत्व प्रवेग g बराबर 9.8 मिटर पर सेकेन्ड स्क्वायर। अब सूत्र बराबर h बराबर ut प्लस हाफ gt स्क्वायर सूत्रबाट h को मान 15 भयो, u को मान 0, tt प्लस 1/2 इन्टु 9.8 t स्क्वायर। अब 15 को 15 इक्वल टु यो 0 र t लाई गुणा गरे भने 0 नै भइहाल्छ। यति टर्मलाई मैले मात्र लिएको छु 1/2 इन्टु 9.8 इन्टु t स्क्वायर। 15 इक्वल टु 9.8 इन्टु t स्क्वायर बाई 2। अब यहाँ केही छैन भने हरमा त यहाँ 1 राखिएको छ। विद्यार्थी भाइ-बहिनीहरू ध्यान दिनु होला। अब क्रस गुणा गरिएको छ 1 र 9.8 इन्टु t स्क्वायरले गुणा गरे भने यतिकै आउँछ। 15 गुणा 2 त 15 गुणा 2, यसलाई मल्टिप्लाई गर्दा 9.8 इन्टु t स्क्वायर बराबर 15 गुणा 30। टी स्क्वायर बराबर यसको मान निकाल्दा 30 को बटा 9.8, 30 का मुनि 9.8 इज इक्वल टु अब 30 लाई 9.8 ले डिभाइड गर्यो भने 3.06 आउँछ। अब यहाँ t स्क्वायर छ त t बराबर यो रुटमा गइहाल्छ, रुट अन्डर 3.06। अब एकैचोटि यहाँ आउनुहोस्, t बराबर यसको रुटमा निकाल्नु होला त 1.749। अब यसलाई राउन्ड अफ गर्दा यहाँ के आयो त 1.75 आयो। यति सेकेन्ड भयो। फेरि अब कति गतिले ठोकिएको छ त्यो पनि दिएको छ भनेको छ। त्यसैले अब फेरि v स्क्वायर बराबर u स्क्वायर प्लस 2gh सूत्र लगाउनु होला। v स्क्वायर को v स्क्वायर बराबर u को मान 0 त 0 स्क्वायर प्लस 2 g को मान 9.8 इन्टु h को मान 15। अब v स्क्वायर यो 0 भनेको 0 नै भइहाल्यो। 9.8 र 2 लाई मल्टिप्लाई गर्यो भने 19.6 आउँछ इन्टु 15 फेरि गुणा गर्यो भने 294 आउँछ। v स्क्वायर बराबर यति। अब v बराबर यो स्क्वायर को यहाँ रुट गइहाल्छ, रुटमा यो आइहाल्छ रुट अन्डर 294। यसलाई रुटमा निकाल्नु होला 17.146। अब यो 6 लाई राउन्ड अफ गर्दा यो 545 भइहाल्छ। यति गति भयो। विद्यार्थी भाइ-बहिनीहरू यसरी नै तपाईहरु के गर्नु होला त बनाउँदै गर्नु होला। ल विद्यार्थी भाइ-बहिनीहरू यहाँ ध्यान दिनु होला। हेर्नुस् त यो त नम्बरमा के भनेको छ? एउटा क्रिकेट बललाई 15 मिटर पर सेकेन्डको गतिले सिधा माथि आकाशमा फ्याल्यो भने उक्त बल अधिकतम कति उचाइसम्म माथितिर जान्छ। अब अघि यो न्युमेरिकल बनाउनु भन्दा पहिला हामीले दुईवटा अवस्थाको बारेमा चर्चा गरेका थियौँ, हो कि हैन?
कि कुनै पनि वस्तुलाई पृथ्वीको सतहबाट माथितिर फ्याल्यो भने त्यो अवस्थामा के हुन्छ, त्यो वस्तुको सुरु गति के हुन्छ, अन्तिम गति के हुन्छ, प्रवेग बराबर के भइहाल्छ, दूरी बराबर के भइहाल्छ। तो यहाँ सुरुको गति u बराबर 15 मिटर पर सेकेन्ड, उँचाइ h बराबर वाट, उँचाइ निकाल्नु पर्ने हुन्छ। अन्तिम गति v बराबर 0, गुरुत्व प्रवेग g बराबर -9.8 मिटर पर सेकेन्ड छ। यो माइनस किन हुन्छ त? कुनै पनि वस्तुलाई यदि हामी सबैलाई थाहा छ कि पृथ्वीले हरेक वस्तुलाई आफ्नो केन्द्रतिर आकर्षण गरेको छ, तानेको हुन्छ। अब तानेको त हुन्छ, यहाँबाट कुनै वस्तुलाई उठायो भने पृथ्वीको गुरुत्व प्रवेगको विरुद्धमा हामीले काम गर्दैछौँ भन्ने कुरा बुझिन्छ, हैन? वी आर वर्किङ एगेन्स्ट द force of gravity, so its value is minus, that means negative value. Acceleration is equal to negative value of acceleration due to gravity. यसको भ्यालु के भइहाल्छ, माइनस भइहाल्छ। त्यसले कुनै वस्तुलाई उठाएर माथितिर फाल्यो भने यो अवस्थामा प्रवेग बराबर ऋणात्मक गुरुत्व प्रवेग हुन्छ। त्यसले यहाँ g बराबर -9.8। अब सूत्रबाट v स्क्वायर बराबर u स्क्वायर माइनस 2gh भनेपछि यहाँ v स्क्वायर v को ठाउँमा के लेख्ने त 0, यहाँ 0 को स्क्वायर, v स्क्वायर भनेको 15, u को मान यहाँ 15 दिएको छ, 15 का होल स्क्वायर। त्यसैगरी 2 g को मान -9.8 यहाँ प्लस हुन्थ्यो, यहाँ माइनस राखिदियो 9.8, h भनेको h, यो g भनेको 0 को स्क्वायर भनेको 0 बराबर 15 को गुणा गरेर यति आयो 225, त 225 माइनस 19, 9.8 गुणा कति भयो त 19, 19.6 भयो, h भयो। अब यो माइनसलाई यो समीकरणको यो साइड ल्यायो भने माइनस छ भने प्लस हुन्छ, प्लस छ भने माइनस हुन्छ। 19.6 h बराबर 225। अब h निकाल्नु पर्ने हुन्छ, h बराबर 225 के बटा यो 19.6। अब डिभाइड गर्दा यति आयो, यति एन्सर भयो। बुझ्नुभयो विद्यार्थी भाइ बहिनीहरु? भयो? ल।